गइसौँ। आजको दिन सजिलो हुनेवाला छैन। हिजोको वर्षाले बाटो चिप्लो बनाइसकेको छ र माथिबाट झर्ने हिउँले यात्रालाई अझ अनिश्चित बनाउँदैछ। छेप्का गाउँबाट सुरु भएको यो ट्रेक अब बिस्तारै बदलिँदैछ, जङ्गलबाट पहाडतर्फ र हरियालीबाट सेताम्मे हिउँतर्फ। अगाडि बढ्दै जाँदा हामी पुग्नेछौँ झरना होटल, जहाँ सुरु हुन्छ दिनको सबैभन्दा कठिन उकालो। साँघुरो ट्रेल, एकातिर भिर, अर्कोतिर खोज र बीचमा हामी, हाम्रो साहसको परीक्षा। तर यही सङ्घर्षपछि हामी पुग्नेछौँ रिङ्मो गाउँ र यदि भाग्यले साथ दियो भने त्यहीँबाट पहिलो पटक हामी देख्न सक्छौँ शे फोक्सुन्डोको अद्भुत नीलो ताल। आजको यात्रा केवल गन्तव्यसम्म पुग्ने होइन, यो हो हाम्रो सहनशीलता, धैर्य र साहसको कथा। आज हाम्रो डे 4 सुरु हुँदैछ न्यू धाफे होटल एन्ड लजबाट। हिजोको वर्षापछि पनि आज हामी फेरि नयाँ ऊर्जा लिएर तयार छौँ। छेप्का गाउँ समुद्री सतहबाट करिब 2757 मिटर उचाइमा रहेको यो सानो तर महत्त्वपूर्ण बस्ती शे फोक्सुन्डो ट्रेकको एउटा मुख्य स्टप हो। यहाँको शान्त वातावरण र ट्रेकर्सहरूको आवत जावतले यो ठाउँलाई अझ जीवित बनाएको छ। र विशेष धन्यवाद न्यू धाफे होटल एन्ड लजलाई, जहाँको खाना एकदमै स्वादिलो र आतिथ्यता निकै राम्रो छ। उहाँहरूले हाम्रो राम्रोसँग ख्याल राख्नुभयो र अगाडिको यात्राबारे आवश्यक जानकारी पनि दिनुभयो। यदि तपाईँ यहाँ ट्रेकमा आउँदै हुनुहुन्छ भने यो ठाउँमा बस्न हामी हाइली रेकमेन्ड गर्छौँ। अब वर्षासँगै हामी फेरि यात्रामा निस्किँदैछौँ। एका सिधा गएको, लेफ्ट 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 लेफ्ट। वाउ, हिजोको दिन हामीले वर्षाकै बीच छेप्कामा अन्त्य गर्यौँ रेनकोट लगाएर, र आज फेरि त्यहीँबाट सुरु हुँदैछ हाम्रो यात्रा। आकाश अझै खुलेको छैन, वर्षा अझै जारी छ। हामी फेरि रेनकोटमै तयार छौँ, भिजेको ट्रेल, चिसो मौसम र अनिश्चित यात्रालाई सामना गर्न। आजको दिन कस्तो हुने हो थाहा छैन, तर एउटा कुरा निश्चित छ, हामी अघि बढ्दैछौँ। आधी घन्टाको यात्रापछि हामी एउटा झुलुङ्गे पुलमा आइपुगेका छौँ। ओहो, के हो, झुलुङ्गे पुलको बिचमा ढुङ्गा। कत्रो ढुङ्गा। पुरानो तर्ने खोला चाहिँ उठे, के अरे पुल चाहिँ यही हो काठको। अहिले चाहिँ पक्की पुल रहेको छ। चिसो हावा लाग्न सुरु भइसकेको छ, माथि हिउँ परिरहेको छ। छेप्का गाउँबाट रेची गाउँ पुग्न करिब 3-4 घन्टाको हिँडाइ लाग्छ। यो खण्डको ट्रेल जङ्गलभित्रबाट अगाडि बढ्ने शान्त र प्राकृतिक अनुभवले भरिएको छ। सुरुको भागमा बाटो नदीको किनारसँगै सजिलो लाग्छ, तर बिस्तारै उकालो सुरु हुन्छ। घना जङ्गल, रुखहरूको छाया र भिजेको बाटोले यात्रालाई अलि चुनौतीपूर्ण बनाउँछ। राति पानी परेर होला, हिउँ परेछ, बबाल हिउँ परेछ। यहाँबाट पछाडि पनि एकदम राम्रो हिमाल देखिरहेको छ, त्यो चाहिँ अहिले खिचिएर हामी पछि हजुरलाई देखाउँछौँ। अहिले चाहिँ बीचबीचमा साना खोलाहरू, काठका पुलहरू र साँघुरा ट्रेलहरू पार गर्दै
हामी अगाडि बढ्छौँ। यो खण्ड धेरै टेक्निकल त छैन, तर लगातार हिँडाइले शरीरलाई थकान दिन थाल्छ। तर प्रकृतिको शान्त वातावरण र वरिपरिको सुन्दर दृश्यले हरेक पाइला अझ रमाइलो बनाइदिन्छ। फेरि पनि अर्को एउटा झेलेङ्गे पुल, खोला ब्रिज तर्नुपर्ने, पुल तर्नुपर्ने भयो घाटको। अगाडि क्रस गर्दैछु। यो चाहिँ एकदम फेमसवाला हो है, एकदम राम्रो छ। अब फेरि यो सकिने बित्तिकै फेरि एकदम ठाडो उकालो हो। पुलको एउटा सायद त छैन। माथि चढ्ने उयो माथि काठ बगाएर ल्याएको छैन, काठ बगाएर ल्याएको ठाडै। जाँदै गर्दा हामीले एउटा रोचक कुरा देख्यौँ। यी अग्ला अग्ला रुखहरू पहाडमा भए पनि यो क्षेत्रमा राम्रो वर्षा हुन्छ, माटोमा पर्याप्त पोषक तत्त्व हुन्छ र घना जङ्गलले रुखहरूलाई सिधै माथि बढ्न प्रेरित गर्छ। सूर्यको प्रकाश पाउनका लागि रुखहरू एकअर्कासँग प्रतिस्पर्धा गर्छन् र त्यही कारण उनीहरू अझ अग्ला हुँदै जान्छन्। चिसो हावा, ओसिलो वातावरण र कम मानवीय हस्तक्षेपले यी जङ्गलहरूलाई अझ प्राकृतिक र स्वस्थ बनाएको छ। त्यसैले हामीले देखेका यी अग्ला रुखहरू सिर्फ सुन्दर मात्र होइन, प्रकृतिको सन्तुलनको एउटा जिउँदो उदाहरण हो। अहिले हामी आइपुगेका छौँ सिदाकको काठको पुलमा। यो पुलको छेउमै रहेको सिदाक टी हाउस ट्रेकर्सहरूका लागि एउटा राम्रो विश्राम स्थान हो। नदीको आवाज, शान्त वातावरण र पुलको बीचमा उभिँदा देखिने दृश्य साँच्चै नै रमाइलो अनुभव। अब हामी गन्तव्य नजिक छौँ। यहाँबाट रेची पुग्न करिब आधा घन्टा मात्रै बाँकी छ। त्यहीँ पुगेर हामी आजको लन्च गर्नेछौँ। थकान भए पनि गन्तव्य नजिक हुँदा ऊर्जा आफै बढ्दै जान्छ। 1.5 घन्टाको यात्रापछि हामी सिदाक टी हाउस आइपुगेका छौँ। सेफुक्सन्ड गाउँपालिका 8 सिदाक डोल्पा। सिडाक टी हाउसबाट अगाडि बढ्ने बित्तिकै ट्रेल उकालोतर्फ उक्लिन थाल्छ। यो दिनको पहिलो ठुलो उकालो र साँच्चै भन्नुपर्दा अलि जोखिमपूर्ण पनि। साँघुरो बाटो, भिरको किनार र लगातार चढाइले हरेक पाइला सोचेर चाल्नुपर्ने हुन्छ। तर यहाँको ट्रेल निर्माण देख्दा भने अचम्म लाग्छ। पहाड नै काटेर बनाइएको यो बाटो कति मेहनत र साहसले बनेको होला भन्ने सजिलै अनुमान गर्न सकिन्छ। साँच्चै यी ट्रेल बनाउने मानिसहरूको हिम्मत फलाम जस्तै बलियो हुनुपर्छ। उनीहरूको कामप्रति मनदेखि सम्मान व्यक्त गर्न मन लाग्छ। यही बाटोले नै हामीलाई अगाडि बढ्ने सम्भव बनाएको छ।
उकालो चढिसकेपछि हामी अर्को रोचक भागमा आइपुग्यौं, ग्याबियन वालमाथि हिँड्ने ट्रेल। ग्याबियन वाल भनेको तारको जालीभित्र ढुङ्गा भरेर बनाइने संरचना हो, जसले पहिरो नियन्त्रण, माटो सम्हाल्ने र ट्रेललाई सुरक्षित बनाउने काम गर्छ। यो संरचना बलियो मात्र होइन, लचकदार र पानी पार हुने भएकाले पहाडमा निकै उपयोगी हुन्छ। यस्तै संरचनाले गर्दा हामी जस्ता ट्रेकर्सहरूलाई यी दुर्गम ठाउँहरूमा हिँड्न सम्भव भएको छ। 50 वर्षभन्दा बढी टिक्ने यस्ता संरचना सस्तो, दिगो र प्रभावकारी विकल्प मानिन्छ। यस्तो कठिन भूगोलमा यति राम्रो इन्जिनियरिङ देख्दा साँच्चै प्रशंसा गर्न मन लाग्छ। ओडार दामी गुफा रे। एउटा खुसीको कुरा के छ भने अचेल, सिदाक र रेन्जीको बीचमा नयाँ टी हाउसहरू पनि खोलिसकेका रहेछन्। लामो उकालो र थकाइको बीचमा यी चिया पसलहरू सुस्ताउनका लागि निकै राम्रो आश्रयस्थल बन्ने गरेका छन्। यहाँ बसेर एकछिन लामो सास फेर्न मात्र होइन, पछि परेका साथीहरूलाई कुर्न पनि सजिलो हुन्छ। पदयात्रामा साथीहरू बीचको दूरी 5 मिनेटभन्दा धेरै हुनुहुँदैन भनिन्छ। त्यसैले सबैजना एकैसाथ अघि बढ्न यी साना विश्राम स्थलहरूले ठूलो सहयोग पुर्याउँछन्। हामी लगभग रेची गाउँ पुग्नै लाग्यौं। आजको हाम्रो लन्च चाहिँ यहाँको गुरुङ दाईको भान्साघरमा अर्डर गरिसकेका छौं। यहाँ चाहिँ दुईटा बाटो छुट्टिन्छ, तल र माथि। सबै फोक्सोन्डो जाने बाटो चाहिँ माथि हो है। कस्तो यस फोक्सोन्डो विकास समितिले यहाँ सबैमा यसरी राखिरहेको थियो, उडाइदियो, बिगारिसक्यो। पदयात्राको एउटा महत्त्वपूर्ण टिप्स के छ भने तपाईँ पुग्नुभन्दा कम्तीमा 1 घण्टा अगाडि नै फोन गरेर वा कसै मार्फत खाना अर्डर गरिदिनुहोस्। यसो गर्दा तपाईँ होटल पुगुन्जेल खाना तयार भइसक्छ। पहाडको पदयात्रामा खाना पाक्न समय लाग्ने हुनाले यसरी अगाडि नै जानकारी दिँदा समयको बचत हुन्छ र तपाईँले भोकै धेरै बेर पर्खिनु पर्दैन। अब केही बेरमै तातो तातो खाना खाएर हामी फेरि अगाडि बढ्नेछौँ। 11 बजे हामी पुगेका छौँ रेची पुग्यौँ। अब हामी खाना खान्छौँ यहाँ, अनि त्यसपछि सैजोल सै फोक्सोन्डोको लागि निस्किन्छौँ। स्विमिङ पुल तर्नुपर्ने रहेछ। श्री गुरुङ होटेल, सै फोक्सोन्डो, रेची रोल्पा। गाले ठिक छ, ओ गाले
रेची एलिभेसन अफ 3013 वे टु फोक्सोन्डो अनि अब नेक्स्ट डेस्टिनेसन सम्दुवा 30 मिनट चाहिँ यो यो यात्रालाई अझै यादगार र रमाइलो बनाउने श्रेय चाहिँ हाम्रो हरिलाई जान्छ। उहाँ हाम्रो यो ट्रिपको ग्रेटेस्ट इन्टरटेनर हुनुहुन्छ। मादल बजाउनमा उहाँ यति निपुण हुनुहुन्छ कि उहाँका औँलाहरू मादलमा चल्दा हामी सबैका थकाइ एकैछिनमा मेटिन्छन्। हरिको यो अद्भुत कला र मादलको तालले हाम्रो यो दुर्गम यात्रालाई पनि एउटा उत्सव जस्तै बनाइदिएको छ। अन्ततः हामीले गुरुङ दाईको भान्साघरमा लन्च गर्यौँ। साँच्चै भन्नुपर्दा यहाँको खाना यति स्वादिलो थियो कि हामीले पेट मात्र होइन मनै अघाउने गरी खायौँ। यो दुर्गम ठाउँमा पनि आफ्नै घरको जस्तो न्यानो आतिथ्य र मिठो मुस्कानका साथ खुवाउनु भएकोमा गुरुङ दाई र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो सत्कारले हाम्रो यात्राको थकाइ नै बिर्साइदियो। अब हामी माथि जाँदैछौँ। रेची वी आर एट द एलिभेसन अफ 3045। होटेल चाहिँ होटेल मिड पोइन्ट पनि छ, त्योभन्दा अगाडि अर्को होटेलहरू पनि छ। मिठो खाना खाएपछि शरीर अलि भारी भयो, जसले गर्दा हाम्रो हिँड्ने गति निकै कम भयो। तर बाटो भने अझै चुनौतीपूर्ण थियो। हामीले कडा उकालो चढ्दै एउटा काठे पुल पार गर्यौँ। तलबाट आएको 20 मिनट जस्तोमा एउटा काठको पुल भेटिँदो रहेछ। इन्ट्रेस्टिङ। अझै अगाडि बढ्दै गर्दा करिब 25 मिनटपछि मौसमले आफ्नो रूप फेर्न थाल्यो। पहाडको मौसमको के भर, हेर्दा हेर्दै पानी पर्न सुरु भइहाल्यो। अब भने रेनकोट निकाल्नुको विकल्प रहेन। पानीले बाटोलाई केही कठिन बनाए पनि यो झरीको बीचमा पदयात्रा गर्नुको एउटा छुट्टै रमाइलो अनुभव भइरहेको छ। ढलानको लागि टोटली स्नोइङ गाइस, स्नोइङ। हामीले पन्चो लगायौँ भिज्छ भनेर। अघिसम्म घाम लाग्दै थियो, अहिले फेरि एकैचोटि स्नोफल भइदियो। एकदम राम्रो सेफोक्सोन्डोमा स्नोफल एक्सपिरियन्स गर्दैछ हामी। हिउँ पर्यो गाइस, हिउँ पर्यो मजाले। हिउँमा हिउँ पर्यो देख्दैन क्या? ओके, फेरि हेभिङ वाल क्रसिङ। रेनकोट ल्याएको काम लाग्यो। कुनै पनि पदयात्रामा निस्कनु अघि मौसमको जानकारी लिनु कति महत्त्वपूर्ण हुन्छ। 7 दिनको वेदर फोरकास्ट हेरेर सोही अनुसार रेनकोट वा तातो लुगाको तयारी गर्नुपर्ने हुन्छ। हाम्रो यो यात्रामा अहिले झरी र हिउँ दुवै परिरहेको छ। अहिलेको यो खराब मौसमले गर्दा हामीले सेफोक्सुन्डो तालको सुन्दरतालाई स्पष्टसँग देख्न आशावादी छौँ। तर भोलि भनी मौसम खुल्ने सङ्केत छ।
हामी भगवानसँग यही प्रार्थना गरिरहेका छौँ कि भोलि बिहान जब हाम्रो आँखा खुल्छ तब मौसम एकदमै सफा होस् र हामीले त्यो निलो फोक्सुन्डो तालको वास्तविक रूप देख्न पाऊँ। चिया घर जस्तो मात्रै रहेछ, यहाँ बस्नको लागि एकोमोडेसनको व्यवस्थाहरू चाहिँ छैन। हिउँ परिरहेछ अहिले पनि। चिया घर, चिया स्टेसन, रेस्टिङ प्लेस नै हो यहाँ एकैछिन बस्नको लागि। फोहोर फाट्नको लागि भनेर चाहिँ यस्तो सानो सानो ठाउँ बनाइदिएको छ। यस्तो ठाउँहरू बनाइदिएको छ। यसो फोहोर सकेसम्म यस्तै ठाउँमा फालिदिनु होला। यता सबै ठाउँमा यस्तो फोहोर मलाई भनेर लेखिदिएको हुन्छ। सकेसम्म बाहिरमा फोहोर चाहिँ नगर्नु होला, किन भन्दा यो ठाउँ खासै फोहोर भेटेको छैनौँ क्या हामीले। अब थोरै त भइहाल्छ, तर फोहोर भेटेको छैन। त्यो पनि त्यो फोहोर पनि सकेसम्म नफालिदिनु होला प्लिज। यो ठाउँ सफा छ, यसलाई फोहोर गर्ने काम चाहिँ नगरिदिनु होला। डु नट लिटर। सबै नागरिकको पहिचान दिनु होला। आजभोलि सिभिक सेन्सको कुरा गरिरहेको छ, यो पनि त्यसैको एउटा पार्ट रहेको छ। हामी अहिले सुम्दुवा आइपुगेका छौँ, जुन यो क्षेत्रकै कागमाराला पास जाने मुख्य प्रस्थान बिन्दु हो। यहाँबाट झोलुङ्गे पुल पार गर्दै प्रख्यात कागमाराला पासतर्फ लाग्छ। 5115 मिटरको उचाइमा रहेको यो पास डोल्पाको सबैभन्दा चुनौतीपूर्ण र साहसिक पदयात्रा मार्गहरूमध्ये एक मानिन्छ। यो पासले माथिल्लो डोल्पालाई तल्लो डोल्पासँग जोड्ने काम गर्छ। यहाँबाट देखिने कागमारा हिमालको श्रृङ्खला र वरिपरिका सेता टाकुराहरूको दृश्यले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। पदयात्रीहरूका लागि यो पास पार गर्नु भनेको एउटा ठूलो उपलब्धि र साहसको परिचय दिनु हो। कागमाराला पासको त्यो चुनौतीपूर्ण र लोभलाग्दो बाटोलाई हेर्दा एक मन त्यता जाउँ जस्तो पनि लागेको थियो। तर कुनै अर्को दिन हामी त्यो उचाइलाई पनि पक्कै नाप्नेछौँ। अहिलेलाई भने हाम्रो सम्पूर्ण ध्यान र पाइलाहरू आफ्नै मुख्य गन्तव्यतर्फ मोडिएका छन्। केही अधुरा रहरहरूले नै त फेरि अर्को यात्राको आधार तय गर्छन्। त्यसैले कागमारालाई पछिका लागि साँच्दै हामी फेरि आफ्नो ट्रेलमा अघि बढिरहेका छौँ। माथि अब सैजल होइन त अब माथि के च्याङ्रा पर्यो फेरि। बिचमा झन्डा, कहाँदेखि भिट्टामा झन्डा, कहाँदेखि झन्डा। हिँड्दा हिँड्दै हामी साइजोल स्थित सम्झना होटल आइपुगेका छौँ। रिग्मो गाउँ र से फोक्सुन्डो ताल पुग्नु अघिको यो अन्तिम बस्ती हो। धेरैजसो पदयात्रीहरू यो कडा उकालो र कठिन बाटोलाई मध्यनजर गर्दै आजको रात यही साइजोलमै बिताउने गर्छन्, ताकि भोलि बिहानै ताजा भएर बाँकी यात्रा तय गर्न सकियोस्। तर हाम्रो जोस र समय अझै बाँकी छ। त्यसैले हामीले आजै रिग्मो गाउँ पुग्ने निर्णय गरेका छौँ। थाकेका खुट्टा र यो चुनौतीपूर्ण मौसमका बावजुद पनि आजको बास हामी रिग्मोमै गर्ने लक्ष्यका साथ अघि बढिरहेका छौँ। फोक्सुन्डोको त्यो निलो पानीलाई भेट्न अब हामी धेरै टाढा छैनौँ। वेलकम टु ट्रेकर्स इन होटल। वाइफाई नेटवर्क एन्ड हर्स राइडिङ अभाइलेबल हियर। फोन नम्बर हेर्न सक्नुहुन्छ। गाउँ चाहिँ यही हो। सम्झना 2 होटल
लज भन्दा यो चाहिँ मेन सैजल गाउँ चाहिँ यो रहेछ फरेन युएस फरेन एडबाट सञ्चालित अगाडि रहेको यो स्कुल राम्रो राम्रो होटलहरू बन्दैछ द हिमालयन स्विट होटल यहाँ चाहिँ अन्डर कन्स्ट्रक्सन काठहरू काटिसकेको छ अनि यो होटल स्नो लियोपार्ड होटल द हिमालयन स्विट होटल ताजा लगाएको छ युनिक छ मैले सबै होटलको डिस्क्रिप्सनहरू लोकेसनहरू युट्युब डिस्क्रिप्सनमा हालिदिएको छु हजुरहरूले हेर्न सक्नुहुन्छ सबै ट्रेकिङ हाइकिङहरूमा जाँदाखेरि मैले रिसर्च गरेको नम्बरहरू यहाँ आउँदाखेरि टिपेको नम्बरहरू सबै हालिदिएको छु हेर्न सक्नुहुन्छ सबै बनाउन धेरै दुःख लागेको छ धेरै बनाउनलाई ग्याजेटहरू सबै बोकेर आउनुपर्छ अनि धेरै मेहनत र दुःख लाग्ने हुँदा भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला सैजल आर्ट डोल्पा ट्रेकर्स इन अब यो ठाउँबाट चाहिँ मोस्टली मान्छेहरू चाहिँ एकदमै कन्फ्युजन हुन्छ यहाँबाट सिधा जान्छ अर्कै गाउँ जान्छ अनि यहाँ चाहिँ हजुरले यति पत्ता लगाउनु पर्ने हुन्छ कि यसरी लेखेको छ वे टु रिखे भिलेज यताबाट भयो तारा जाँदै यहाँबाट चाहिँ लेफ्ट लिनुभयो भने चाहिँ उसै फोक्सन्डो वे टु रिग्मो भिलेज यहाँबाट तल जाने के हो लातन चाहिँ क्या यस्तो हेर्छ दिउँसोको ठ्याक्कै 2 बज्यो हामी सैजोल गाउँलाई पछि पार्दै अब चर्चित झरना होटलतर्फ लम्किरहेका छौँ तर अहिले मौसम झन चुनौतीपूर्ण बन्दै गएको छ झरीसँगै परेको हिउँ अहिले बाक्लो हुँदै गएको छ र वरिपरिको दृश्य देख्न पनि निकै गाह्रो भइरहेको छ हिउँले बाटो ढाक्दैछ र भिजिबिलिटी पनि निकै कम भएको छ तर जतिसुकै हिउँ परोस् फोक्सुन्डो पुग्ने हाम्रो अठोट भने अलिकति पनि कम भएको छैन चिसोले शरीरै कठ्याङ्ग्रिन थालेपछि हामी केही बेर एउटा सानो चिया ब्रेकका लागि रोकिएका छौँ यो तातो चियाले शरीरलाई ऊर्जा त दिने नै छ साथै बाँकी कठिन यात्राका लागि हामीलाई मानसिक रूपमा पनि तयार पार्नेछ वेलकम टु झरना होटल to Saifaksando 3 hours अगाडि सैफाक्सन्डो झरना होटल यो परिरहेछ कुनै घर बस्ती पुगेको छ वी आर सो ह्याप्पी चौरीको नभए यसको यो च्याङ्राको होला झरना होटल भेरी फेमस झरना होटल आज तातो चियाले शरीरमा केही ऊर्जा त थप्यो तर अब हाम्रो अगाडि यो सिङ्गो पदयात्राकै सबैभन्दा कठिन र खतरनाक खण्ड उभिएको छ
दिउँसोको ठ्याक्कै 3 बज्यो हामीले झरना होटेल छोडिसकेका छौँ। यो यस्तो मोड हो जहाँबाट अब पछाडि फर्कने कुनै विकल्प छैन। यहाँबाट सुरु हुने निरन्तरको ठाडो उकालोले हाम्रो धैर्य र साहसको वास्तविक परीक्षा लिनेछ। अगाडि बाक्लो हिउँ, ओसिलो बाटो र साँघुरो गोरेटो छ, तर रिग्मो गाउँ र त्यो सपनाको ताल से फोक्सुन्डो पुग्नका लागि यो चुनौतीलाई पार गर्नुको विकल्प हामीसँग छैन। अबको हरेक पाइला निकै सावधानीपूर्वक चाल्नुपर्नेछ। हामी चाहिँ अहिले पोलम भन्ने ठाउँमा आइपुगेका छौँ। यसको अल्टिट्युड 3264 मिटर। हामी यहाँ 15 मिनट जस्तोमा आइपुग्दो रहेछौँ। उकालो चढ्दै गर्दा हामी पालाम गाउँ आइपुगेका छौँ। यो गाउँ डोल्पाको वास्तविक पहिचान र परम्परालाई झल्काउने एक जीवन्त उदाहरण हो। यहाँका पुराना शैलीका घरहरू र ढुङ्गाले छाएका छानाहरूले डोल्पाको प्राचीन जीवनशैलीको कथा सुनाइरहेका छन्। अहिले चिसो मौसम र हिउँका कारण यहाँका सबै बासिन्दाहरू तलको न्यानो बस्तीतर्फ झरिरहेका छन् र उनीहरू वसन्त ऋतुको आगमनसँगै फेरि यहाँ फर्कनेछन्। त्यसैले अहिले यो गाउँ सुनसान देखिए पनि यसको मौलिकता र सुन्दरता भने अझै उत्तिकै छ। विकास र आधुनिक पूर्वाधारहरू पुग्न नसके पनि शताब्दीौँदेखि ठिङ्ग उभिएका यी पुराना संरचनाहरू देख्न पाउनु हाम्रो लागि एउटा ठूलो अवसर र सम्मानको कुरा हो। अहिले हामी पदयात्राको यस्तो मोडमा छौँ जहाँबाट मात्र एउटा बाटो छ, त्यो हो ठाडो उकालो। हिउँ पहिलेको तुलनामा अझ बाक्लो गरी पर्न थालेको छ। हेर्दा हेर्दै वरिपरिको दृश्य कुहिरो र हिउँले ढाकिएर भिजिबिलिटी एकदमै कम भइसकेको छ। चिसोले शरीरका अङ्गहरू कठ्याङ्ग्रिन थालेका छन्, तर हामीसँग रोकिने विकल्प छैन। यो चुनौतीपूर्ण मौसम र घट्दो उज्यालोका बीच पनि हामीले आफ्नो पाइला अगाडि बढाइरहनु परेको छ। शरीर थाकेको छ, तर मनमा एउटै लक्ष्य छ, आजै रिग्मो गाउँ पुग्नु। यो कठिन उकालो नै हाम्रो अन्तिम परीक्षा जस्तै बनेको छ। धेरै टाइम त लागेन, 25 मिनट लाग्दो रहेछ। सर्टकट बाटो आयो भने सर्टकट बाटो आएको छ। स्टिल स्नो फलिङ। भ्यू पोइन्ट, झर्ना भ्यू पोइन्टमा पनि मस्त हिउँ पऱ्यो अनि थोरै टफ छ। अब माथि गाउँ जानुपर्ने हुन्छ। वेदर नट सो क्लियर। शरीर थाकेको थियो, चिसो बढ्दो थियो, तर गन्तव्यमा पुग्ने हाम्रो दृढ सङ्कल्पले हामीलाई निरन्तर अगाडि धकेलिरह्यो। यो कष्टकर यात्राको बीचमा एउटा सुन्दर दृश्य पनि थियो। हाम्रो टिम मेम्बर अनिशा आफ्नो जीवनकै पहिलो हिमपातको अनुभव गर्दै थिइन्। उनको त्यो उत्साह र खुसीले हाम्रो थकानमा पनि एउटा छुट्टै मुस्कान थपिदियो। पुरै बाटो हिउँले सेताम्मै ढाकिएको यो क्षण साँच्चै नै एउटा अद्भुत अनुभव थियो। वरिपरिको त्यो शान्त र सेतो वातावरण देख्दा मलाई यस्तो महसुस भइरहेको थियो मानौ हामी यो धरतीमा होइन, स्वर्ग जाने बाटोमा हिँडिरहेका छौँ। यो हाम्रो जीवनकै एउटा यस्तो यादगार पल बन्यो जसलाई शब्दमा बयान गर्न सायद असम्भव छ। मौसमको प्रतिकूलता र बाक्लो कुहिरोले गर्दा एउटा ठुलो धोको अधुरै रह्यो। हामीले यो क्षेत्रकै सबैभन्दा रोमान्टिक र सुन्दर सी फोक्सुन्डो झरनालाई स्पष्टसँग देख्न पाएनौँ। प्रकृतिको नियम नै यस्तै रहेछ, कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन। तर हाम्रो चिन्ता दृश्यको भन्दा पनि बाटोको बढी थियो। उकालो झन्झन खतरनाक र चिप्लो बन्दै गइरहेको थियो। हामीले एकअर्काको हात समात्दै र हरेक पाइलामा सतर्क रहँदै यो खण्ड पार गर्यौँ। यस्तो साँघुरो र चिप्लो भिरको बाटो देख्दा मलाई अचम्म लागिरहेको छ। दैनिक उपभोग्य सामग्री बोकेका ती घोडा,
याक र खच्चडहरू यो बाटो कसरी पार गर्दा होला? हाम्रो लागि एउटा चुनौती बनेको यो बाटो उनीहरूका लागि भने जीवनको एउटा कठिन दिनचर्या रहेछ। साढे 2 घन्टा हिँडिसक्यौँ। अब हाफ एन आवर 40 मिनटमा हामी रेग्मो गाउँ आइपुग्नेछौँ। हाम्रो फर्स्ट टेकाइ है हिउँमा। हल्का रमाइलो। हल्का रमाइलो। सेतै सेतै छ। रमाइलो भयो उसको पालो ए बिचमा जानु पर्थ्यो त। बाटो जतिसुकै कठिन भए पनि हामी यहाँको हरेक पललाई मजाले उपभोग गरिरहेका छौँ। यस्तो दृश्य हामीले यसअघि कहिल्यै देखेका थिएनौँ, जहाँ हरेक रुखका हाँगाहरू र साना बुट्यानहरू हिउँको सेतो बर्कोले ढाकिएका छन्। वरिपरिको यो दृश्य देख्दा कुनै काल्पनिक चलचित्र वा सपनाको संसारमा पुगे चाहिँ भइरहेको छ। चिसो हावा र हिउँको यो स्पर्शले हाम्रा सबै थकानहरू बिर्साइदिएको छ। साँच्चै यो हाम्रो लागि एउटा ड्रिमी मोमेन्ट हो, जसलाई हामी आफ्नो मानसपटल र क्यामेरामा सधैँका लागि कैद गर्न चाहन्छौँ। कहिलेकाहीँ शब्दहरू थोरै हुन्छन् र मौनताले धेरै बोल्छ। हिउँको यो सेतो पर्दाभित्र लुकेको डोल्पाको यो रूप देख्दा लाग्छ हामी कुनै भूगोलको यात्रामा होइन, एउटा बिर्सनै नसकिने सपनाको गहिराईमा छौँ। हरेक रुखका हाँगाहरूमा जमेका ती हिउँका कणहरू, कुहिरोभित्र हराएका ती अजङ्गका पहाडहरू र हाम्रो हरेक पाइलामा सुनिने हिउँको आफ्नै धुन, यो सबै यति अवास्तविक छ कि लाग्छ यो आँखा खोल्दा हराउने कुनै काल्पनिक संसार हो। चिसोले शरीर काँपिरहेको छ, तर यो दृश्यले आत्मालाई एउटा छुट्टै न्यानोपन दिइरहेको छ। यो केवल एउटा पदयात्रा मात्र होइन, यो त प्रकृतिले हामीलाई दिएको एउटा दिव्य उपहार हो। समय रोकिए झैँ लाग्ने यी पलहरू नै हुन् जसले जीवनलाई जिउनुको वास्तविक अर्थ सिकाउँछन्। साँच्चै स्वर्ग यदि कतै छ भने त्यो सायद यस्तै कुनै बाटो भएर जानेछ। It's 5:31. हामी सोय फोक्सन्डोको इन्ट्रेन्स गेटमा आइपुगेका छौँ। चिसो छ, हात पनि चिसो भयो। यो चाहिँ पन्जा लिएर आएर ब्यागबाट निकाल्छु भन्दा रेनकोट लगाएको भएर निकाल्न मिलिरहेको पनि छैन। रिम्ना, वेलकम टु रिम्ना। ए रिग्मो पो हो त। बोर्न भिलेज अफ डोल्पा, रिग्मो भिलेज। वेलकम टु सेफ फोक्सन्डो, द ल्यान्ड अफ स्नो लियोपार्ड। यस्तो छ है हाम्रो साथीभाइहरूको हालत। हामी अहिले यो रिग्मो भन्ने गाउँ आइपुगेका छौँ। अनि हजुरले
भ्यूहरू हेर्न सक्नुहुन्छ स्टिल स्नोइङ हामी चाहिँ स्नो टाइममा आइपुगेका छौँ सबै हजुरले 360 हेर्न सक्नुहुन्छ अनि यो पछाडि भएको चाहिँ हाम्रो से फोक्सोन्डो इन्ट्रान्स अनि आवर भेरी ओन याक अरू बेलामा कुकुरले साथ दिन्थ्यो भने यसपालि हामीलाई याकले पछ्याइरहेको छ हामीलाई धेरै तलदेखि चाहिँ सँगै आइरहेका छौँ सी इज भेरी ब्युटिफुल Let's go. बिहानको 8:30 बजे 2757 मिटरको उचाइमा रहेको चेप्काबाट सुरु भएको हाम्रो आजको यात्रा 9 घण्टाको निरन्तर सङ्घर्षपछि अन्ततः एउटा सुखद मोडमा आइपुगेको छ। अहिले साँझको 5:30 बज्यो र हामी 3660 मिटरको उचाइमा रहेको रिग्मो गाउँ आइपुगेका छौँ। आजको यो एकै दिनमा हामीले मौसमका अनेकौं रूपहरू भोग्यौँ। कहिले पोल्ने घाम, कहिले सिरेटो त कहिले बाक्लो हिमपात। यो लामो दूरी र कठिन उकालोले हाम्रो शरीरलाई थकाए पनि रिग्मोको यो न्यानो बस्ती देख्दा सबै थकान मिटिएर गएको छ। से फोक्सोन्डो ताल पुग्नु अघिको यो अन्तिम गाउँमा आइपुग्दा हामीलाई एउटा ठुलो युद्ध जितेको जस्तै महसुस भइरहेको छ। अब केही पाइला मात्र बाँकी छ त्यो नीलो सपनालाई साक्षात देख्नका लागि। याक होमस्टे तपाईँ चाहिँ याक होमस्टेमा बस्नु भन्नुभयो अरे यही हो याक होमस्टे। तर हामी अहिले तलतिरै जाँदैछौँ सकेसम्म लेक साइडतिरको होटेल चुज गर्नको लागि। जति नजिक लेक साइडको होटेल भयो भोलि उठेर भ्यू हेर्नलाई त्यति सजिलो हुन्छ भनेर त्यहाँ हेर्दैछौँ। अन्ततः हामी यो यात्राको सबैभन्दा प्रतीक्षित र अन्तिम बस्ती रिग्मो गाउँ आइपुगेका छौँ। 3660 मिटरको उचाइमा अवस्थित यो सुन्दर गाउँ से फोक्सोन्डो तालको काखमै रहेको छ। ढुङ्गा र माटोले बनेका यहाँका परम्परागत घरहरूले डोल्पाको मौलिक वास्तुकलालाई जीवन्त राखेका छन्। रिग्मो गाउँ केवल एउटा बस्ती मात्र होइन, यो यहाँको प्राचीन बोन्पो धर्म र संस्कृतिको केन्द्र पनि हो। यहाँको शान्त वातावरण, रङ्गीचङ्गी लुङदारहरू र हिउँले ढाकिएका घरका छतहरू देख्दा लाग्छ समय यहाँ आएर कतै रोकिएको छ। कठिन उकालो र चिसो मौसम पार गरेर यहाँ आइपुग्दाको यो आनन्द शब्दमा बयान गर्न सकिँदैन। अबको केही समयमै हामी यही गाउँको आँगनबाट त्यो चर्चित नीलो ताल से फोक्सोन्डोलाई निहाल्नेछौँ। अहिले रातको समय भएको छ र बाहिर अझै पनि हिउँ परिरहेको छ। हामी तालको ठिक छेउमा रहेको कान्जिरोवा होटेलमा सुरक्षित छौँ। यत्तिका कष्ट गरेर यहाँसम्म आइपुग्दा पनि आज मौसमले साथ नदिँदा त्यो प्रख्यात नीलो ताल हेर्ने हाम्रो इच्छा अझै अधुरै छ। तर यात्राको मजा नै यही अनिश्चिततामा लुकेको हुँदो रहेछ। आजको रात हामी यही हिउँको आवाज सुन्दै भोलिको सुनौलो बिहानीको प्रतीक्षामा बिताउनेछौँ। के भोलि प्रकृतिले हामीलाई आफ्नो त्यो सुन्दर नीलो रूप देखाउली त? के हामी भाग्यमानी ठहरिएर फोक्सोन्डोको त्यो जादु देख्न पाउला? यो सबै हामी अर्को भागमा देखाउनेछौँ। आजको लागि यति नै। भोलिको नयाँ आशा र नयाँ भिडियोका साथ फेरि भेट्नेछौँ। शुभरात्रि।